हेलो गाइज नमस्ते आजको यस भिडियोमा म तपाईँहरूलाई अफलाइन गुगल म्याप सम्बन्धी जानकारी दिनेछु जसले गर्दा तपाईँ विदाउट मोबाइल डाटाले पनि आफ्नो डेस्टिनीमा आरामसँग पुग्न सक्नुहुनेछ भनाइको अर्थ इन्टरनेट युज नगरिकनै आफ्नो डेस्टिनीमा कसरी पुग्ने यसको लागि तपाईँले यो भिडियो अन्तसम्म हेर्नुहोला है त र हाम्रो भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोला अब जाम अफलाइन गुगल म्याप कसरी युज गर्ने भन्नेतर्फ है त त्यसको लागि तपाईँले गुगल म्यापमा जानुपर्ने हुन्छ त्यो तपाईँको मोबाइलमा बाइटिफल भइ नै रहन्छ होइन एन्ड देन माथि टपको टपको राइट साइडमा जाने अकाउन्टमा जाने अकाउन्ट यो चाहिँ तपाईँको अकाउन्ट साइड तपाईँले क्रिएट गर्नुभएको छैन भने गुगलमा गएर अकाउन्ट क्रिएट गरिहाल्नु होला होइन क्रिएट गरेर यो इन्सर्ट गर्नुपर्ने हुन्छ होइन भने हुन्न एन्ड देन तपाईँको अफलाइन म्याप भन्ने छ नि अफलाइन म्यापमा क्लिक गर्ने अनि तपाईँले यहाँ के छ भन्दाखेरि सिलेक्ट युर ओन म्याप छ कि तपाईँले कहाँदेखि कहाँसम्म जानु चाहेको होइन त्यो चाहिँ यहाँ आफै बनाउने हो कि है अनि यहाँ छ यहाँ म अहिले चाहिँ क्युरियोसिटीमा बस्छु क्युरियोसिटीबाट सपोज मलाई के अरे निकोसम्म जानुपर्ने छ है क्युरियोसिटीबाट मलाई निकोसम्म जानुपर्ने छ अरे कि आज होइन अनि देन त्यसको लागि चाहिँ तपाईँको सिलेक्ट गर्ने यहाँ म क्युरियोसिटीमा यहाँ बस्छु होइन निको चाहिँ कता छ यहाँ माथि छ है निको अनि त्यति यो सिलेक्ट गर्यो भने यो एक सय तिस एमबीको भयो यति भयो होइन अनि देन तपाईँको डाउनलोड गर्ने यो डाउनलोड चाहिँ तपाईँको अझै ठुलो भाग चाहियो होइन निको भन्दा अझ अगाडि कतै चाहनु चाहन्छ भन्ने पनि यो यसलाई जुम इन गरेर सानो पार्न सक्नुहुन्छ होइन सानो पार्यो भने फुको सीमासम्म पनि आउँछ अझै नै आउँछ होइन त्यसको त बट त्यो यस्तो गर्दा चाहिँ तपाईँको यो पाँच सय अघि एक सय तिस थियो अहिले चाहिँ पाँच सय चालिस एमबी हो होइन यो बढ्दै जान्छ जति ठुलो पार्नु भयो नि त्यति एमभी कम जान्छ जति अब स्पेस बढी लानुभयो के अरे एरिया बढी लानुभयो नि त्यति नै तपाईँको एमभी बढ्छ होइन सपोज ल हामी अहिले के अरे हामी किरियोबाट निको जाँदैछौँ किरियोबाट निको जानलाई तपाईँको यति भयो नि हुन्छ होइन एक सय तिस एमबीले हाम्रो क्लियर हुन्छ होइन ल हामी यसलाई डाउनलोड गऱ्यौँ है त यो डाउनलोड गरौँ डाउनलोड गर्न अलिक टाइम लाग्न सक्छ यो चाहिँ तपाईँको अब वाइफाईको स्पिड के कति छ भन्ने कुरामा हुन्छ होइन अब हाम्रो गुगल म्याप डाउनलोड भइसकेको छ अनि त्यसको यहाँ तपाईँ साइज नै देख्न सक्नुहुन्छ र अर्को एउटा राम्रो कुरा के छ भन्दाखेरि यो एक वर्षसम्म पनि तपाईँ कुन जुनसुकै टाइममा पनि एक वर्षभित्र जुनसुकै टाइममा पनि युज गर्न सक्नुहुन्छ है आज मैले भिडियो टेक गरेको टाइम चाहिँ मे सिक्सटिन ट्वेन्टी ट्वेन्टीमा हो अनि नेक्स्ट इयरको मे सिक्सटिन ट्वेन्टी ट्वेन्टी वानसम्म तपाईँ एनी टाइम यो म्याप युज गर्न सक्नुहुन्छ अफलाइन त्यो पनि विदाउट मोबाइल डाटामा अनि यो हाम्रो अब डाउनलोड भइसक्यो डाउनलोड भइसकेपछि अब तपाईँको ट्याप गर्ने उसमै जुन गुगल देखेर छ इभन एउटा अर्को कुरा है माथि तपाईँको यो म्याप वान लेखेको छ नि त्यसलाई तपाईँ के अरे एडिट नै गर्न सक्नुहुन्छ सपोज ल मैले किरियो टु किरियो टु निको लेखेँ है मैले हामीलाई त्यो न नभुल्यौँ भन्नलाई होइन हामी यहाँ थुप्रो अरू नै डाउनलोड गरेको हुनसक्छ होइन त्यसको लागि चाहिँ मैले यो नाम लेखेको हो अनि यहाँ भइसकेपछि यहाँ अब ट्याप गर्ने ट्याप गरिसके पछाडि अब जान चाहेको प्लेस हामीले जान कहाँ चाहेको निको रेगुलर त्यो चाहिँ रेगुलर छ हामीले चाहिँ जस्तै हाम्रो अकाउन्ट के अरे गुगलमा गुगल, गुगल युज गर्दा तपाईँको इन्टरनेट हुन्थ्यो नि त्यसरी नै युज गर्दा सेम त्यही मेथड हो है त्यहाँ जाने त्यहाँ गइसके पछाडि तपाईँको डाइरेक्सनमा डाये जाने डाइरेक्सनमा गइसकेपछि स्टार्ट गर्ने स्टार्ट गर्ने अनि स्टार्ट गरिसकेपछि तपाईँको रुटमा कुन रुटमा जाने कसरी जाने भन्ने कुरो सबै देखाउँछ त्यसले साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि युजफुल लाग्यो भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब होला र बेलायकनमा गएर नि होला जसले गर्दा तपाईँहरूलाई हामीले बनाएको टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ ट्रिप एन्ड ट्रिक्सका भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ र तपाईँको यो लाइक सेयर सब्सक्राइबले गर्दा हामीहरूलाई पनि अझै राम्रो राम्रो भिडियोहरू बनाउने हौसला बढ्ने छ थ्याङ्क यू